व्यक्तिगत सुरक्षाको कुरा आइसँगै थ्रेटहरूको कुरा आवश्यक पर्दाखेरि हामी चाहिँ व्यक्तिगत सुरक्षा पनि हामी लिन सक्छौँ होइन। त्यस कारण सेक्युरिटीको हिसाबले चाहिँ हामीले गर्न सक्ने हामी सम्पूर्ण उपायहरू अवलम्बन गर्छौँ। त्यसको लागि नै हामीले अहिलेदेखि विभिन्न प्लानहरू हामीले कस्तो थ्रेट आयो भने कतिसम्म हामीले डिप्लोइ गर्नुपर्छ खनन प्रणाल गर्नुपर्छ भनेर विभिन्न किसिमले हामीले योजनाहरू बनाएका छौँ। त्यसले गर्दाखेरि यी ठाउँहरू जुन तपाईँले भन्नुभएको र तपाईँहरूले इङ्कित गर्नुभएको त्यो हामीलाई हामीले पनि पहिचान गरिसकेको र हामीले त्यसलाई अलिकति आफ्नै हिसाबले हेर्न निगरानी गर्ने कामहरू गरिरहेको छ। अर्को चाहिँ उर्जाको सुरक्षा भइसक्यो। अब यो अरू इलाकामा गर्ला भन्ने कुरा त पक्कै पनि हो, किनभने त्यो थ्रेट भन्ने चिज हामीले एउटै चिजमा मात्रै अर्को लिएर बस्यौँ भनेदेखि के हुन्छ भने हामीलाई त इङ्गेज गराउने रणनीति पनि हुन्छ, एकत्र इङ्गेज गराउने अर्कोतिर क्षति पुर्याउने त्यस्ता खालका कुराहरू कि त सुरक्षामा आइराख्ने कुरा हुन्छ। त्यस कारणले हामी त्यसलाई पनि सही हिसाबमा दिने गर्छौँ। अर्को एउटा भरुवा बन्दुकहरू र अरू हतियारहरू कति दिएर कति बुझायो भन्ने कुरामा चाहिँ यहाँ चाहिँ कति बुझाएको 32 32 वटा मैले बेची अञ्चलमै सबैभन्दा राम्रो यहाँ चाहिँ